दोस्तों मैं इधर आया हूँ ये पहाड़ में घास काट रहे हैं। इधर देखिए जी ऐसे काटते हैं घास जो काटते बच्चे हैं। अमेजिंग कितनी सुंदर सा फ्री घास घास में नहीं। हेलो साथीहरु म यति बेला यहाँनिर गुरुसेमा आइपुगेको छु है। गुरुसेमा यहाँ सडकलाई सफा गर्दै हुनुहुन्छ। साथीहरु नमस्कार, यहाँहरूलाई फेरि अर्को ब्लगमा स्वागत गर्न चाहन्छु। आज यता लेकम गाउँपालिकाको 6 नम्बर वडा यो सिरोडामा आइपुगेको छु र यहीबाट आजको चाहिँ ब्लग यात्रा सुरु गर्छु। साथीहरू यहाँ देख्न सक्नुहुन्छ यहाँ पुरै यो गाउँ जो देखिरहेको छ यो पुरै सिरोडा हो होइन। यो सिरोडामा अधिकांश चाहिँ खत्री थरका व्यक्तिहरू बसोबास गर्छन्। यहाँ देख्न सक्नुहुन्छ यो गाउँको बिचमा यहाँनिर म तपाईँलाई जुम गराएर देखाउन चाहन्छु। यहाँनिर यो चाहिँ भैरव मन्दिर हो र यो एकदमै शक्तिशाली देवको रूपमा लिएर यहाँ चाहिँ भक्तजनहरूले पूजन पाठहरू गर्ने गर्छन्। र तपाईँहरूले आजको यो जुन ब्लग हेरिरहनु भएको छ यो सो इन्ट्रेस्टिङ हुनेवाला छ र स्किप नगर्नुहोला, पुरा हेर्नुहोला है। साथीहरू आकाशमा बादल लागिरहेको छ र मैले हिँडिरहेको छु। ऊ त्यो त्यहाँनिर देख्नेवाला स्कुल हो होइन, त्यहाँनिरको चाहिँ शिरपुरको स्कुल हो। अनि यता यो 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 डाँडा पछि चाहिँ यतापट्टितिर मेलो भन्ने आउँछ होइन। साथीहरू यो देख्न सक्नुहुनेछ यो सडक चाहिँ यहाँनिर यो यो पहिले नै काटेको कोदालोले काटेको वाला हो, बौसाले खनेको सडक यहाँदेखि होइन यहाँदेखि म तपाईँलाई देखाउँछु यहाँसम्म। यहाँसम्म हामी गुगले सर्च जाने बेला हो यहाँसम्म यहाँसम्म कि पहिले नै काटेको त सपना हुनुहुँदो रहेछ होइन, हुनुपर्दो रहेछ, त्यो सफल हुँदो रहेछ यहाँ देख्न सक्छु। अनि यो सडक चाहिँ अहिले लेकम गाउँपालिकाको 5 नम्बरवटा तिर्सिलीसम्म काटिसकिएको छ। अनि यहाँ बाटो भएर म गइरहेको छु, यहाँ पुरै चाहिँ अहिले पानी परेर होइन यो महिना पनि पानी परेर पुरै सडक चाहिँ लामी भएको छ, हामी त्यस्तो देख्न सक्छौँ यहाँ तपाईँहरूले यति बेला देखिरहनु भएको छ। अनि यो यो यतापट्टिको छ नि यो भाग यतातिर, अनि यतातिर यो तलतिर सबै चाहिँ बाख्राहरू गाईबस्तुहरू चराउने गर्छन् यहाँनिर है। यो चाहिँ प्रोपर गडानीको पिपल यहाँ देख्न सक्नुहुनेछ। अनि यही गडानीको पिपल हुँदै अब चाहिँ मैखोली देख्न सक्छ हामीहरू। ल ल साथीहरू यहाँ हेर्नुहोस् यो चाहिँ प्रोपर उतापट्टि यतापट्टि अनि यतापट्टि यो चाहिँ पुरै मैखोलीको भाग यता पुग्यो है। ओके साथीहरू म यहाँ यो गडानीको पिपल छ नि पिपल हुँदै माथिल्लो भागमा आइरहेको छु। योभन्दा उतापट्टि सर्मुली देखिन्छ अनि सबै ठाउँहरू देखिन्छ यहाँबाट है। लेकमको अधिकांश भाग देखिन्छ यहाँ यहाँ देख्न सक्नुहुन्छ यो पुरै मैखोली हो यता। अनि यो टपमा पनि खेती गरिरहेको दृश्य, यहाँ सल्लाका रुखहरू छन् साथीहरू यहाँ देख्न सक्छ यहाँ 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 हेर्नुहोस् फर्सी होइन मकै अनि योहरू यहाँ देख्नुभयो नि यता यो है। आहा यहाँ चाहिँ म पहिलोपटक नै हो साथीहरू, यति रमाइलो छ अब के भन्ने, यहाँ यति बेस्ट भयो ऊ ल ल साथीहरू यो देखिने पुरै मैखोले अनि ऊ त्यहाँ चाहिँ यो डुँडा हो अनि यसको यतापट्टि तल देखिने भाग हेर्नुहोस् न पुरै यो चाहिँ सर्मुली के
त्यहाँ यो पुरै चाहिँ फर्मली हो। हेर्नुहोस् साथीहरू कति रमाइलो छ है। अनि आज म मैखुलीको यो ठाउँबाट तपाईँहरूलाई यो दृश्य देखाउने उद्देश्यले र आफूले हेर्ने उद्देश्यले यहाँ पुगेको। अनि साथीहरू म यहाँ लेकम गाउँपालिकाको 5 नम्बर वडा गडानी पिपलबाट प्रत्यक्ष यो दृश्य तपाईँहरूमा चाहिँ सेयर गरिरहेको छु र मैले पनि हेरिरहेको छु। यहाँबाट कति रमाइलो देखिरहेको छ यहाँ सर्मली होइन साथीहरू। अनि यस्तै गरेर यो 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 उचो भाग चाहिँ यो धुरा हो। अनि यस्तै गरेर यो भाग चाहिँ डुँडको भाग हो होइन। अनि डुँडा हुँदा हुँदै यहाँनिर अगाडिपट्टि सल्लाहका रुखहरू लाए अनि ऊ त्यो देखिनेवाला अङ्कुर हो। अनि तलपट्टि सलकट्टा देखिरहेछ। अनि यतापट्टि यो गडानी देखिरहेछ। ऊ त्यहाँनिर चाहिँ यो जुम गरेर हेरौँ है, यो चाहिँ तपाईँको धुलेडी हो होइन। लगभग मैखुलीको सबै एरिया यहाँबाट देखिने रहेछ र मैले पनि हेरेँ, तपाईँ पनि हेर्नुहोस् है। गडानीको नौलो है, यो एकदमै फेमस मैखुलीको गडानी भन्ने ठाउँको नौ मतलब नाउलो है। यो पनि देखिरहनु भएको छ, यही बाटो भएर म अघि बढिरहेको छु। यो चाहिँ मैखोली, उता प्रोपर मैखोली त्यही यो बाटो भएर यहाँ सडक चाहिँ धेरै फत्किएको छ है। यो सर साथीहरू यो चाहिँ अडिबानको मन्दिर हो, यही भएर चाहिँ म आफ्नो बाटोतिर लागिरहेको छु, घरतिर लागिरहेको छु। साथीहरू यहाँ यो जुन ठाउँ देखिरहनु भएको छ यो सलकट्टा हो है, सलकट्टा कतातिर यो देखिरहनु भएको छ मासाड, उतापट्टि यो डुँडासम्मको भूभाग देखिरहेको छ। स्पेसली सलानीका परिवारहरूको लागि ट्याङ्की है। हेर्नुहोस् त साथीहरू, म अहिले यो खर्क पुगेको छु, यहाँ देख्न सकिन्छ फाग्ला काट्दैछन् है, यहाँ चाहिँ माङ्गाहरू काट्दैछन् अनि धान चुट्दैछन्। सडकै सडक आयो र यहाँबाट सिधै यही बाटो भएर चाहिँ घर गइन्छ है। यो के अरे खोजबिन्डाभन्दा माथि माथितिर छु, यहाँ म बाजेको साथमा भन्नुपर्छ, अहिले ठ्याक्कै घर आउने बेला बाटोमा भेट भयो। सुदूरपश्चिम प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री कमरेड मानबहादुर धामी सन्तोषजीका स्वकीय सचिव नेकपा माओवादी केन्द्र लेकमका इन्चार्ज प्रदेश कमिटी सदस्य नेकपा माओवादी केन्द्रका नेता हिँड्नुसँग र यहाँ हिँड्दैछु है। अब केही बेरमा घरमा पुग्ने हो। सुरु 1 2 3 नमस्कार सम्पूर्ण हुनुहुन्छ यो भाइ मेरो, नमस्कार तपाईँले मेरो भाइलाई चिन्दै हुनुहुन्छ, एउटा मेरो कलेजको मेरो भिडियोलाई च्यानल गरिदिनु होला, मेरो अवश्य मेरो वालाई त मेरो च्यानललाई गर्दै गरिदिनु होला, सब्सक्राइब किजे ऊ त्यो मेरो बाबा हेरिदिनु होला। नमस्कार मेरो बाबाले कपडा धुँदैछ, मेरो बाबा ऊ त्यो छन् मेरो बोके पनि हेर्दै हुनुहुन्छ, नेकेड ठिकै छ साथीको मेरो बाबा, मेरो भा मेरो भाइले पनि ऊ त्यो भाइको घर ऊ त्यो मेरो घर ऊ त्यो मेरो सब्सक्राइब गरिदिनु होला, राज्य काट्दैछन् है साथीहरू। म यति बेला यो घाँस काट्ने भिरमा आइपुगेको छु, माथि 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 गइरहेको छु। देख्न सक्नुहुनेछ तपाईँहरूले कस्तो हावा चलिरहेको छ, यहाँबाट धेरै ठाउँ देखिन्छ। हेर्नुहोस् त साथीहरू, कहाँ जाँदै देखिन्छ एउटा पुरा चाहिँ बैतडीसम्म बझाङसम्मको एरिया देखिन्छ। यहाँ एक मेरो बहिना छ, त्यो पनि फाग्लो काट्दैछ। दोस्तों मैं इधर आया हूँ
ये पहाड़ में घास काट रहे हैं, इधर देखिए जी ऐसे काटते हैं गज्जो काट बस हमें कमरान के की कसो भर मुला ये गज्जो काट मुड़ आयो एक दिन में तुक काट छड़ा अब चाहे बादल आकाश में खूब बादल लाइ रहे पानी पड़े पर जिगत दे रहना है और क्यों ना सुंदर फ्री घास घास में अमेजिंग